Hello, Namaste, म विक्रम राई guest नेपालबाट र welcome to a brand new video. So आजको यस भिडियोमा हामी कुरा गर्छौं Xiaomi को बारेमा. So without any further ado, let's get started. So Xiaomi नेपालले चाहिँ केही दिन अगाडि चाहिँ यो पोस्ट चाहिँ आफ्नो Facebook पेजमा चाहिँ हालेको थियो and it says we are here now officially in Nepal. So यसको मतलब चाहिँ के हो कि पहिला चाहिँ Xiaomi को प्रोडक्टहरु चाहिँ नेपालमा अफिसियली अवेलेबल थिएन. वेल Xiaomi को प्रोडक्टहरु चाहिँ पहिलाबाट नै अफिसियली अवेलेबल थियो नेपालमा, तर पहिला चाहिँ के हुने गर्थ्यो भन्दाखेरि चाहिँ डिस्ट्रिब्युटरहरुले आफैले नै चाहिँ डिसाइड गर्थ्यो कुन चाहिँ प्रोडक्टहरु नेपालमा ल्याउने, कुन चाहिँ प्रोडक्टहरु नेपालमा लन्च नगर्ने एन्ड रिगार्डिङ अब प्रोडक्ट प्रमोसन देखि लिएर ब्रान्ड प्रमोसनहरु यो सबै कुराहरु चाहिँ डिस्ट्रिब्युटरले हेर्छ. अल्सो मेन भनेको चाहिँ प्राइस पनि डिस्ट्रिब्युटर आफैले नै चाहिँ डिसाइड गर्थ्यो कति राख्ने कति नराख्ने भनेर. सो दोज वर द थिङ दैट डिस्ट्रिब्युटर देमसेल्फ वर लुकिङ आफ्टर. तर अब चाहिँ के हुने गइरहेको छ भन्दाखेरि चाहिँ Xiaomi इन्डियाको टिम विल बी टेकिङ ओभर अल दोज थिङ. Xiaomi इन्डियाको टिमले चाहिँ डिसाइड गर्नेछ वेदर कुन चाहिँ प्रोडक्टहरु चाहिँ नेपालमा लन्च गर्ने नलन्च गर्ने. अल्सो दे विल बी लुकिङ आफ्टर ब्रान्ड प्रमोसन एन्ड द प्रोडक्ट प्रमोसन एज वेल एन्ड अल्सो द प्राइस. अब प्राइस चाहिँ पहिलादेखि नै Xiaomi फ्यान्सहरु चाहिँ फ्रम द डे वान दे वर कम्प्लेनिङ अबाउट द प्राइस डिफरेन्स बिट्विन इन्डिया, नेपाल एन्ड चाइना. सो व्हाट आई थिंक इज आई डोन्ट एक्सपेक्ट अ प्राइस चाहिँ इन्डिया चाइनाको जति चाहिँ सिमिलर हुन्छ भने आई डोन्ट एक्सपेक्ट इट बिकज अब इन्डिया र चाइना भनेको चाहिँ एकदमै ठुलो मार्केट हो, त्यहाँ चाहिँ धेरै भोल्युममा सेल हुन्छ भने नेपाल इज अ भेरी स्मल मार्केट कम्पेयर टु इन्डियन एन्ड चाइना. सो त्यही कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ थोरै भोल्युममा चाहिँ सेल हुन्छ. सो यसले गर्दाखेरि पनि सिमिलर प्राइस चाहिँ दिन सक्दैन Xiaomiले चाहिँ. अल्सो अफलाइन र अनलाइन मार्केट त भइ नै हाल्यो. बट व्हाट आई बिलिभ इज प्राइसिङ चाहिँ अलिकति एग्रेसिभ हुन्छ होला कम्पेयर टु अवर प्रिभियस प्राइसिङ स्ट्रक्चर. So let's see how they are going to price the new product in Nepal. And talking about the new product lineup of Xiaomi in Nepal, according to our reliable sources, Xiaomi is going to launch Redmi 6, Redmi 6A, Mi A2 and Mi A2 Lite in Nepal before Dasai. In fact, Xiaomi Nepal has already started teasing out their new product. They are going to launch this new product on September 23rd, which is this coming Sunday. So looking at the teaser images, I believe they are going to launch Redmi 6 and 6A on Sunday. Let's have a quick look on the specs of Redmi 6 and 6A. So in terms of design, both looks very similar. In fact, duitako dimensions ekdamai similar cha. Both comes with 8.3mm thickness body. Both has the same size display, which is 5.45 inches and has the same resolution 720 by 1440 pixel. The real differences are in the camera and processor. So Redmi 6 ma चाहिँ 12 plus 5 megapixel को dual camera setup आउँछ भने Redmi 6A मा चाहिँ 13 megapixel को single camera sensor आउँछ. Where on the front both comes with 5 megapixel selfie camera. And talking about the processor, Redmi 6 comes with Helio P22 octa-core processor, whereas Redmi 6A comes with Helio A22 quad-core processor. So यो दुईटै प्रोसेसरहरु चाहिँ 12 nanometer fabrication processबाट चाहिँ बनेको, which means both are going to be a very power efficient. So comparison को लागि चाहिँ हुन्छ नि Helio P22 will give you similar performance as Snapdragon 625 or Snapdragon 450 भने Helio A22 will give you similar performance as Snapdragon 425. So once we find the price of Redmi 6 and 6A, we will share our thoughts regarding both devices. So make sure to subscribe our channel and hit that bell icon. Also in the future, Xiaomi को स्मार्टफोनहरु चाहिँ इन्डियाबाट चाहिँ इम्पोर्ट गरिनेछ instead of China. So अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ सबै Xiaomi को प्रोडक्टहरु चाहिँ चाइनाबाट चाहिँ डाइरेक्टली इम्पोर्ट भइरहेछ भने पछि गएर चाहिँ Xiaomi को फोनहरु चाहिँ स्पेशली Xiaomi को फोनहरु चाहिँ इन्डियाबाट चाहिँ आउनेछ र यसले गर्दाखेरि पनि प्राइसेस चाहिँ डाउन हुने चाहिँ अलिकति चान्सेस छ. किन भन्दाखेरि चाहिँ चाइनाबाट इम्पोर्ट गर्दाखेरि चाहिँ सबै सामानहरु चाहिँ थ्रु एयर आउँछ भने अब इन्डियाबाट चाहिँ इम्पोर्ट गर्दाखेरि चाहिँ आई बिलिभ दे विल कम थ्रु रोडवे. सो अब एयर ट्रान्सपोर्टेसन इज मच मोर एक्सपेन्सिभ कम्पेयर टु रोड ट्रान्सपोर्टेसन. सो अब यसले गर्दाखेरि चाहिँ प्राइसमा चाहिँ हल्का इफेक्ट चाहिँ पार्छ जस्तो लाग्छ मलाई. अल्सो इट इज नाउ अफिसियल दैट Nncell एन्ड टेलिटक आर द अफिसियल डिस्ट्रिब्युटर अफ Xiaomi products in Nepal. So टेलिटकले चाहिँ भ्याली बाहिरको मार्केट हेर्नेछ भने Nncellले चाहिँ भ्याली भित्रको मार्केट चाहिँ हेर्नेछ. नाउ लेट्स टक अबाउट Poco F1. सो अब Poco F1 चाहिँ नेपालमा कहिले लन्च हुन्छ भनेर चाहिँ हामीलाई एकदमै क्वेरीजहरु चाहिँ आउँछ हाम्रो फेसबुक पेजमा हैन. सो वी आस्क्ड द सेम क्वेशन टु Xiaomi Nepal official and what they said is yes, Poco F1 will launch in Nepal but अहिले चाहिँ लन्च हुँदैन. सो इट विल टेक सम टाइम. अब कति टाइम लाग्छ त्यो चाहिँ उहाँले भन्नु भएन, बट आई बिलिभ दशैं अगाडि चाहिँ आउने चान्सेस एकदमै कम छ. सो दशैं पछि चाहिँ लन्च होला कि लेट्स सी. So there you have it guys. Thank you so much for watching this video. यदि तपाईलाई यो भिडियो हेल्पफुल लाग्यो भने please do like and share this video. Also तपाईसँग के क्वेशन क्वेरीज छ भने please do let us know in the comment section below. I'll see you guys in the next one. Till then, Jai Nepal.